कविता एक सुन्दरी वेश्याप्रति। पहिला यो सुन्नुहोस्। जिति समाधि साधुको परि अपूर्व छिल्लिए छ मृत्तिका प्रधान नै मनुष्य जीव भूसुता। म मासु लान्छना गरी म पस्छु है चिसो गुफा। म फूलको हुँ पारखी म पुज्छु सृष्टि सुन्दरी। अर्थात् कवि यहाँ भन्छन् ती सुन्दरीको रूप यस्तो छ जसले ठुला ठुला साधुहरूको ध्यान र समाधिलाई पनि भङ्ग गरिदिन सक्छ। कवि वास्तविकता स्वीकार्दै भन्छन् कि आखिर यो मानव जीवन माटोले नै बनेको त हो नि, त्यसैले मानिसहरूले यसलाई मासुको लोभ या पाप भनेर जतिसुकै गाली गरून् या लान्छना लगाउन्। म यो तिर्सनाको चिसो गुफामा पस्न तयार छु, किनकि म त सुन्दरताको पारखी हुँ र हे सुन्दरी, तिम्रो रूपलाई पुज्नु भनेको मेरो लागि यो सृष्टिको सुन्दरतालाई नै पुज्नु हो भनेर कवि व्याख्या गर्छन्। र उनी अर्को लाइनमा आफ्नो भावना र आफू मानव हुनुको प्रमाण दिँदै उनी भन्छन्, यदि कसैले यति मिठो बाण हान्दा पनि उसको मनमा चोट लाग्दैन वा उसको मन पग्लिँदैन भने त्यो मान्छे होइन, त्यो ढुङ्गा हो। म त एउटा जिउँदो मान्छे हुँ जसको मुटुमा मासुको ढुकढुकी छ, जसभित्र वेदना र श्वास छ। म त यो छाला, यो आँखा र उज्यालो प्रकाशको जवाफ दिने जीवित भावना हुँ। र यही कुरालाई प्रष्ट पार्दै कवि भन्छन्, मिहिन बाण हानिदा न घाउ लाग्नु हो शिला। म मासुको हुँ ढुकढुकी, म वेदना, म सास हुँ, म चर्म रे, म दृष्टि रे, म रश्मिको जवाब हुँ। म हारको बिहार रे, म पादको सिङ्गार हुँ। र सोलोको अन्तिम लाइनहरूमा कवि आफ्नो कल्पनाशीलता र कहिल्यै नसकिने चाहनाहरूलाई खोतल्दै भन्छन्, म त सपनामा उर्वशीलाई देख्ने र मेनका जस्ती अप्सरालाई आफ्नो कल्पनामा बचाइराख्ने मान्छे हुँ। म भित्र यस्तै दिव्य सुन्दरीको चाहना अनन्त कालदेखि छ। म आफै एउटा नशा हुँ, एउटा मग्नमस्त अवस्था हुँ र सुन्दरताको तिर्खा हुँ। एउटा चञ्चल फुल जस्तै यो मानव जीवनलाई म अडिएर हेर्न चाहन्छु, यसलाई भोग्न चाहन्छु भन्दै कवि भन्छन्, म स्वप्निदो छु उर्वशी, जिलाउँदो छु मेनका, मलाई दिव्य कामिनीको तिर्सना अनन्त छ। म मत्तमा, म मस्त